नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई दि राइज नेपाली युट्युब च्यानलमा। साथीहरू, आज फेरि मैले तपाईँहरूको लागि एउटा फरक विषयमा भिडियो लिएर आएको छु। यो हामी हरेक नेपालीलाई जरुरत छ यो भिडियोको, र धेरैले जान्नुभएको छ र कतिलाई बुझ्न बाँकी छ। यो भिडियो हो एसेट्स भर्सेस लाइबिलिटीको। साथीहरू, हामीले कतिपय समयहरूमा एसेट्स किनिरहेका छौँ, सम्पत्ति किनिरहेका छौँ भन्दाखेरि हामीले दायित्व किनिरहेका हुन्छौँ र हामीले दायित्वलाई सम्पत्ति बुझ्ने गरेका छौँ। साथीहरू, यसको फरक यो छ कि सम्पत्तिले हामीलाई अरू सम्पत्ति जोड्न मद्दत गर्छ र दायित्वले हामीले भित्र भएको सम्पत्तिलाई खत्तम गर्ने काम गर्छ। साथीहरू, यो धेरै साथीहरूले बुझ्नु भएको छ र कतिले बुझ्नु भएको पनि छैन। साथीहरू, दुनियाँका सबैभन्दा बेस्ट मोटिभेसनल स्पिकर टोनी रोबिन्सले भन्ने गर्छन् कि सम्पत्ति भनेको त्यो हो जसमा तपाईँको ब्याजको ब्याजको ब्याजबाट जो पैसा आउँछ त्यसलाई चाहिँ हामीले लाइबिलिटीमा खर्च गर्नुपर्छ। त्यहाँभन्दा अगाडि जुनै पनि कमाइ हुन्छ त्यसलाई हामीले एसेट्समा जम्मा गर्नुपर्छ। हामीले एसेट्स भन्ने सोचेर धेरै दायित्व जम्मा गर्ने गर्छौँ। हामीले साथीहरू, सर्वप्रथम हाम्रो नेपालमा वैदेशिक रोजगारमा जाने चलन बढेको छ र यसकारण हाम्रो दाजुभाइहरू वैदेशिक रोजगारमा जानुहुन्छ र धेरैभन्दा धेरै पैसा कमाउनुहुन्छ। 4 वर्ष 8 वर्ष 10 वर्ष लगाएर घरमा लेन्टर घर हाल्नुहुन्छ। सबैभन्दा ठुलो रोग रहेको छ यो नेपालको लागि। र हाम्रो साथीभाइहरूले नबुझेको कुरा के छ त भन्दा, यो कुनै सम्पत्ति होइन, यो एसेट्स होइन, यो लाइबिलिटी हो, यो दायित्व हो, हाम्रो जिम्मेवारी, जसलाई हामीले देखाउने अरूको देखावटीको लागि गर्ने गर्छौँ। र त्यो देखाउने चक्करमा हाम्रो जिन्दगी परदेशमै सकिने पनि गरेको छ। कतिपय समयमा कति दुःख गरेर कमाएको पैसाले हामीले यो देखावटी गर्नमा सकेका हुन्छौँ। साथीहरू, हामीले सालको रुख देख्ने गर्छौँ होइन, ठुला ठुला सालको रुखहरू हुने गर्छन्। कुनै कुनै रुख धेरै ठुला विशाल हुन्छन् र तिनको पातहरू पनि धेरै हरियो भरियो देखिन्छ। एकदमै राम्रो सालको पात, कति राम्रो बोट हो। र जब त्यसलाई तासेर काठ बनाउन खोजिन्छ, भित्रबाट खोक्रो हुन्छ कुनै कुनै। त्यस्तै हाम्रो जिन्दगी भएको छ। हामीले देखाउनको लागि बाहिरलाई हाम्रो हरियो भरियो हुन्छ, हामीले ठुल्ठुला घरहरू बनाउँछौँ, तर भित्रभित्र हामीहरू गरिब भएका हुन्छौँ। हामीले त्यो जिन्दगी बाँच्न सक्दैनौँ जो हामीले चाहेका हुन्छौँ। हामीले 4 वर्ष लगाएर एक मन्जिल हाल्छौँ, फेरि त्यसमाथि अर्को मन्जिल थप्नलाई फेरि 4 वर्ष। जुन घरमा हामी बस्नु नै छैन त्यो घरका लागि हामीले आफ्नो परदेशमा जिन्दगी फालेका पनि हुन्छौँ कतिले। साथीहरू, यो दायित्व तपाईँहरू जम्मा नगर्नुहोस्, तपाईँहरू सम्पत्ति जम्मा गर्नुहोस्। जबसम्म तपाईँहरू कमाउनुहुन्छ, परदेशमा बस्नुहुन्छ, त्यति बेलासम्म तपाईँहरू त्यो पैसालाई लगानी गर्नुहोस्, त्यो पैसाको ब्याजबाट ब्याज कमाउने काम गर्नुहोस्। तपाईँहरू त्यो पैसालाई म्युचुअल फन्ड, स्टक, बन्ड्स तथा अन्य अन्य कुनै एफडी जस्ता राम्रो ठाउँहरूमा इन्भेस्ट गर्नुहोस्। तपाईँहरू त्यो पैसाले जग्गाहरू किन्नुहोस्, जमिनहरू किन्नुहोस्, त्यसले पैसा बढाउँछ। तपाईँहरूलाई थाहै होला, कुनै जमिनमा हामीले यदि घर हालेर बेच्यौँ भने जब तब हामीले त्यो घर हालिसक्छौँ, त्यो जमिनको किमत त्यो घरको भन्दा धेरै कम आइरहेको हुन्छ। किन भन्दा, कुनै पनि मानिसले त्यो घरलाई एसेट्सको रूपमा गन्दैन, त्यसलाई लाइबिलिटीको रूपमा गन्छ। उसले सोध्छ कि यो हालिसक्यो, यो बिग्रिएर जाने चिज हो भोलि। साथीहरू, हामीले गाडी बाइकहरू किन्ने गर्छौँ, यो पनि लाइबिलिटी हो हाम्रो लागि, तर यसलाई हामीले एसेट्सको रूपमा बदल्न सकिन्छ। तपाईँहरू घर बनाउनुहुन्छ, यस्तो घर बनाउनुहोस् जोबाट पैसा आउन सुरु होस्, जो भाडामा लाउन सकियोस्, राम्रो रेगुलर इन्कमवालो, यो हाम्रो लागि एसेट्स बन्न सक्छ। गाडी किन्नु भएको छ, तपाईँहरूलाई थाहै होला, हर्षवर्धन जैन मोटिभेसनल स्पिकर हुनुहुन्छ इन्डियाको, एकदमै राम्रो। उहाँले आफ्नो मर्सिडिज, आफ्नो घरमा भएको धेरै गाडीहरू ट्याक्सीमा लगाइदिनु भएको छ। पैसाको कमी छैन उहाँलाई, थुप्रो पैसा छ, तर पैसाले कहिले पनि पुग्दैन मान्छेलाई। पैसा जति आओस् त्यही राम्रो। त्यही चिजलाई घर राखेर त्यसलाई सफाई गरेर त्यसलाई हर महिना सर्भिस गराउनु भन्दा त्यसले पैसा कमाइरहेछ भने राम्रो कुरो हो नि। साथीहरू, उहाँले त्यो लाइबिलिटीबाट एसेट जनरेट गर्नुभयो। तपाईँहरू पनि एसेट जनरेट गर्नुहोस्, तपाईँहरू पनि सम्पत्ति बनाउने कोसिस गर्नु, सम्पत्ति कहाँबाट आउँछ त्यसरी सिक्नुहोस्, र आफ्नो घरमा भएको जति पनि लाइबिलिटी छ त्यसलाई एसेटमा कन्भर्ट गर्नुहोस्। विशेष गरी मेरो भनाइ छ कि तपाईँहरू घरमा पैसा फिलहाल खर्च नगर्नुहोस्, सानो घरमा बसेर पनि सकिन्छ। तपाईँहरू जुन
घरलाई अहिले बनाउनको लागि 40-50 लाख खर्च गर्नुहुन्छ, मिनिमम 20 लाख खर्च गर्नुहुन्छ, त्यो 20 लाखको एउटा जमिन लिनुहोस्, 10 वर्षपछि त्यो जमिन बेच्नुहोस्, तपाईँको त्यो 1 करोडको भइसकेको हुन्छ। त्योबाट 50 लाख घरमा लगानी गरिदिनुहोस्, 50 लाख ब्याङ्कमा एफडी गरिदिनुहोस्, त्योबाट आउने ब्याजले तपाईँको जिन्दगीभर खर्च चल्छ। मेरो धेरै यस्ता साथीहरू हुनुहुन्छ जो 4 वर्ष 5 वर्ष 10 वर्ष विदेश बसेर घर बनाउनुहुन्छ र घरमा आउनुहुन्छ, घरमा आएपछि उहाँसित आफैसित पैसा छैन, केही दिनपछि फेरि ऋण गर्नुहुन्छ, ऋण गरेर खाँदा खाँदा घर बसेर आत्तिनुहुन्छ, फेरि विदेशै जानुपर्ने हुन्छ। यो एउटा समस्या भएको छ हामीले एसेट भर्सेस लाइबिलिटीलाई नबुझेर। साथीहरू, यो भिडियो बनाउनुको मेरो पर्पज यो रहेको छ कि मैले धेरै साथीहरूसित यसको बारेमा चर्चा गर्दाखेरि उहाँहरूले भन्नुहुन्छ, कास कि मलाई यो कुरा पहिला थाहा भएको भए, सर म यो काम गर्थेन, म यो गर्थेँ भन्नुहुन्छ। त्यसैले मैले भिडियो बनाएको छु कि धेरैभन्दा धेरै हाम्रो साथीहरूलाई, उहाँहरूलाई पछुताउनुभन्दा पहिला उहाँहरूलाई यो मेसेज पुगोस् र उहाँहरूले यो आफ्नो दायित्व जिम्मेवारी किन्नभन्दा पहिला सम्पत्ति जम्मा गर्नुहोस् र आफ्नो जीवनलाई अगाडि बढाउनुहोला भन्ने मेरो उद्देश्य छ। त्यसैले मैले हजुरहरूलाई यो भिडियो लिएर तपाईँहरू माझ आएको छु। हजुरलाई कस्तो लाग्छ? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला। सेयर त्यो मान्छेलाई गर्नुहोला जसले अब दायित्व किन्ने तयारीमा हुनुहुन्छ, जिम्मेवारी किन्ने, जिम्मेवारी अब किन्ने आवश्यकता छैन। तपाईँहरू पहिला सम्पत्ति बनाउनुहोस् र त्यस पछाडि आफ्नो दायित्व निभाउनुहोस्। हस्त, नमस्ते, जय नेपाल, बाई बाई।